रमाइलो हुन्थ्यो अब जान्छौँ बिस्तारै बिस्तारै वेलकम टु आवर च्यानल सो आज चाहिँ हामी कहाँ जाँदैछौँ सुन्दरीजल कति वर्षपछि होला 6-7 महिनापछि जाँदैछौँ कि सो हामीले नुहाइधुवाइ पनि त्यतै गर्छौँ पकाएर पनि त्यतै खान्छौँ हामीले ब्याग प्याक गरिसक्यौँ देख्न सक्नुहुन्छ यहाँ टक्क लाएर यसमा चाहिँ ग्यासहरू छ क्या ग्यासहरू छैन त्यही गरेर पकाएर खाने चाउचाउ साउचाउ बनाउने के प्लान छ सो हामी चाहिँ लागौँ है त पहिला यहाँ हल्का काम गर्नु छ मेरो कामसाम पुरा गरौँ त्यसपछि चाहिँ लागौँ ल यसले चाहिँ क्यामेरा यहाँ हाम्रो दिदी भ्लगर मात्र नभएर मेकानिक पनि हो के होला होइन हामी चाहिँ उता सुन्दरजल जानुभन्दा पहिला होइन भोक त लाग्छ त्यहाँ गएर त खानु पर्यो होइन जाने बित्तिकै पकाउने कुरा हुँदैन त्यही भएर यहाँ हामी चाहिँ तामाङ दाइकोमा चाहिँ एकदम फेमस सेकुवा लिन आएको छौँ यहाँदेखि लगेर चाहिँ उहीँ बसेर खानुपर्छ सुँगुरको टाउको जाममा गाई फसिहाल्यो सुरु हुनु पाएन कहिले जाममा मेरो यहाँ जाममा छौँ हामी गाई अहिले सुन्दरजल जाने बाटो ओ माई गड मेरो कपाल यो बाटो चाहिँ यस्तो मजाको छ स्ट्रेट यस्तो मजाको टोपी उठ्छ नि त टोपी नलाग्ने हामीले करेन्ट यहाँ किन्न लगाऊँ चाउचाउ के भइरहेको अरू दुईवटा मात्र होइन यो अनि के लैजाने अरू ल दे फ्या ल्याउला भइसक्यो गाइस फाइनली हामी सुन्दरजल आइपुग्यौँ सो एक्साइटेड पहिला चाहिँ हामी लास्ट थियो गाइस खासमा भन्नुपर्दा पहिला चाहिँ हामी जल चाहिँ यहाँ थियो कि थियो सुन्दरीहरू हुँको मात्र कमी थियो अब हामी आइहाल्यौँ यस्तो ब्लोटेड फेस लिएर सुन्दरीले एनिवेज वा कस्तो राम्रो हुँदो रहेछ यार भाइटामिन के सधैँ के पाउँछ भाइटामिन डी पाउँछ होइन यो राजनीतिकले त गर्ने लीला गर्यो कि गाइसहरू अब चुनाव आउँदैछ नि त यहाँ कस्तो घनघोर थियो अहिले नि त पिच भएर सर्लक्क हो मिल्यो ए हल्का हल्का निलेले माछा समाज जस्तो अहिले माछा माछा मार्ने नभए फेरि म कहिले मार्न दिन्न माछा सो साथीहरू माथि गएर नुहाउने खाने पकाउने बहिनी चाहिँ पुरा ब्याग बोकेर भिरेर हिँडिरहँ ठिलो हुन्छ पानी चाहिँ दामी है मलाई त खोला लास्टै मनपर्छ देख्नु जाउँ साथीहरू पानी छल गरेको सुन त्यो साउन्डै कस्तो दामी छ नि अहिले त गइरहन्छ सुन्नु यति सङ्घर्ष बहिनीले तल बसेर नखाने अरे माथि जाने अरे क्या माथि गएर पकाएर खानुपर्छ एक्लै त्यहाँ मान्छे नदेख्ने ठाउँमा अरे मान्छेलाई स्विमिङ खेल्छ चिसोमा सास फुलेर गाइजहरू यही खाँदै आएको छु भोकै आएको हामी भात पनि नखाएर है ममा त दुध खाएर हुनु त भ्याउँदा जस्तै चलिस हुई यति तर घाम त राम्रो लाग्नु रहेछ मलाई त लागेछ न ल घाम भनिदिनु हुन्थ्यो के भाड्ने रहेछ त बस बस्यो यहाँ बस्नु पहिला ओ पानी थियो अहिले त के छ दाजु यता चाहिँ हाम्रो फोर मेरो खुट्टा देख्छ यता देखाएको छ यो देखा त यता छ हल्का यो के हो काँक्रा अनि यहाँ छ भुजा सो अब खान्छौँ है त खानु गाइजहरू खान्छौँ अनि त्यसपछि गाइज इन्जोय कस्तो दामी पहिला खानु
गाइस गेस गर हाम्रो फेरि कोको क्यामेरा स्ट्यान्ड के होला मजाले राख्नु अलि ब्याङ्गे आयो क्या आइयो बच्चो पोस्ट मात्र अलि राम्रोसँग पका स्वाद आइरह मैले खान्छु त्यसपछि खाइसकेपछि बल्ल काम पुरो है त बिताउँछु गाइजहरू यस्तो चिसो छ सुन्दरीजलको पानी फ्रिजमा राखेको भन्दा नि धेरै चिसो छ है खायो अझै एक लट लाउनु पर्छ लास्ट वान मोर अनि त्यसपछि जो बोयफ्रेन्ड र गर्लफ्रेन्ड झगडा गरेर बोलेको छैन होइन बोली लिटरली फुटेको छैन भने चाहिँ सुन्दरी जलमा लिएर चोप्दा हुन्छ बोली फ्याट्टै फुट्छ कसम भनेको यस्तो चिसो छ साथीहरू कट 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 खाने क्या सो गाइज म डेमो देखाइदिन्छु एज यु गाइज म हल्का ननसल्यान्ट छु होइन अब हेरे सो म यहाँ छु मेरो खुट्टा रुक यो मेरो खुट्टा भयो होइन अब हेरे म बोल्दैन अब बोल्नु पर्छ यो पानी यस्तो छ बोल्ने गराउँछ यार तर कस्तो क्लियर कि कस्तो सफा कस्तो राम्रो यार खाम जस्तो छ पानी चाहिँ अर्ग्यानिक तर यस्तोमा नुहाउनु रमाइलो हुन्छ नि बच्चा बेलाको याद बच्चा बेला हामीले यस्तै नुहाउँथ्यौँ क्या साथीहरू साथीहरू पानी साउन्ड सुन्नु न साउन्ड ओ नाइस छ नि तपाईँको फेभरेट त्यहाँ यस्तो चिसो पानी छ साथीहरू अब घाम तापिरहम अब मेरो त कानमा पानी पस्यो क्या साथीहरू अनि मेरो कानै सुनिरहेन अब नुहाइदाइ गरेर पनि सिधिसक्यो होइन अब चाहिँ हामी ढुङ्गामा बसेर कपाल पनि सुक्न लागिसक्यो अब चाहिँ चिया खानुपर्छ हामीले ब्ल्याक टीको लागि हामीले मसलाहरू लिएर आएको छौँ होइन यता छ चिनी अनि त्यसपछि यता छ चियापत्ती र ल्वाङ सुक्नेलहरू के दालचिनीहरू छ क्या अनि यता चाहिँ दुईवटा चाउचाउ अघि नै देखाइसक्यो हजुरहरूलाई अलरेडी अनि यता खोलेर पनि राखिसकेको छु क्या अघि अलिकति खानालाई सो यता चाहिँ हाम्रो ग्यास देख्न सक्नुहुन्छ ग्यास अनि यहाँ पकाएर खाने भाँडा योभित्र भाँडा अनि यो चुल्हा योभित्र चुल्हा ल बहिनी तिमीले क्यामेरा होल्ड गर्थ्यौ मैले चाहिँ भिडियो गराउँछु ल देखाउँछु ल देखाउँछ बहिनीले चाहिँ साथीहरू कपाल सुक्योस् तेरो हल्का हल्का सुक्नु थालिसक्यो यता चाहिँ पानी भरेर पनि लिएर छौँ खोलाबाट चिसो छ मसलाहरू राखिदिइरहेको छ चिया पनि यतातिर यस्तो भइसक्यो दामी भयो राख्दैन हो त्यसरी Grab my shades and hit the streets. No rain, chasing vibes like seashells. पानी पर्दा रमाइलो हुन्छ नि हो गाइस अब चाहिँ हाम्रो चाउचाउ पाक्छ नि चाउचाउ खाने वाउ साथीहरू टाउको दुख्या धेरै छिटो भयो मजा आयो स्वाद आइरहेछ यता कस्तो फिल भइरहेको त एकदम एकदम रमाइलो भइरहेछ साथीहरू यही त हो लाइफ होइन खुसी खोज्न कहीँ जानु पर्दैन सानो सानो कुराहरूमा खुसी हुन सिक्नुपर्छ साथीहरू देख्न सक्नुहुन्छ यतातिर ब्याग मासु भएको गाईहरू खाएपछि त मार्नु पर्यो होइन त हामीले अर्ग्यानिक बालुवाले भाँडा मार्दैछौँ गाउँ घरको परम्परा अनुसार खान्छौँ हजुरलाई त्यसरी मार्छ अन्त रमाइलो भयो है हजुरलाई कस्तो लाग्यो पहिला खाएपछि त भाँडा मार्नु पर्यो मेरो दिदीले गाई साबुन खोज्दैछ यसको लागि भनेर कसले साबुन छोडिदिन्छ के साबुन खोज्दैछ छोड्दै के हुँदैन अब हामी चाहिँ खायौँ पियौँ त्यसपछि
पानी पनि अर्ग्यानिक पानी पनि ल्याइसक्यौँ अनि चाउचाउ पनि खायौँ चिया पनि खायौँ चिसो पनि खत्रै खायौँ हात चिसो भइरहेछ कटकट खायो झन् सुनिरहेछ हात अस्ति एक्सिडेन्ट भएर लास्ट टाइम सो अब चाहिँ लागौँ है त्यहाँ बाई बाई थ्याङ्क यू सो मच यस्तो राम्रो ठाउँ बनाइदिनु भएकोमा भगवान्लाई पनि अनि आएर मनाउनु नसकेर आफ्नो फेरि सबै फेरि त्यो फोटोहरू सबै टिपेर ब्यागमा राखेछ नि गाइजहरू फेरि अरू जस्तो होइन नि फेरि देखाइदियो त टक्कै एजुकेसी गाइज बाटो चाहिँ अलिक अप्ठ्यारो खालको छ अनि कस्तो खालको Woke up late, missed the morning glade. गाइज लुक एट दिस झरना कति राम्रो Anyway, बगिरहेको मान्छे grab my shades and hit the street. No, chasing इभिनिङको भ्यू vibes चाहिँ like गाइज यस्तो देख्दो रहेछ seashells in the sand. Radio Currently it's hums 4:25. I can't name. साथीहरू होइन पानी परेको बेलामा यो ठाउँ यस्तो दामी देखिन्छ Crashing waves, no shame. यतातिर हेर्नु त अर्ग्यानिक पानी बगिरहेको छ जति चलायो कि पानी सिद्धिँदैन सो फाइनली गाइस हामी चाहिँ निस्केको एजुकेसी हामी पछाडि चाहिँ एक्सिडेन्ट गर्छ अनि चाहिँ अगाडि बाइक चलाउँदैछ के हो यो प्रपर्टी भनेको गाइस सो ब्युटिफुल कस्तो म्याजिकल वर्ल्ड जस्तो लाना डेल्टो भाइब दिएर आज अलिक बन्द रहेछ क्या चिसो छ चिसो हेलमेट खै फुच्चीहरूको फुच्चीहरूले हेलमेट नलाएर हो क्या यो पल्युसन बढेको धेरै अनि हामी घर जाँदैछौँ गाइस तर हाम्रो घरदेखि होइन यो बाटोमा कति किलोमिटर रहेछ थाहा 14 किलोमिटर त्यही पनि हेर्न फाइनली हामी घर आइपुग्यौँ यस्तो चिसो भयो हाम्रो खुट्टा त आइस बन्न थालिसक्यो यस्तै आजको दिन यस्तै भयो देख्न सक्नुभयो हजुरले नि सक्नुहुन्छ भिडियोमा है Yes, thanks for watching. धेरै धेरै धन्यवाद हजुरले हामीलाई लास्टसम्म हेरेर माया दिनुभएकोमा सबजनाले जानुभन्दा अगाडि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न बिर्सिनु भएन न्यू आइडीलाई है त ल माया गर्नुपर्ने हुन्छ बाई गाइज लभ यु